हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै बेग्लै प्रकारको भेज मोमोको रेसिपी। आज म बनाउँदैछु केराको मोमो। ल अब यसको लागि मैले यहाँ पानी उमाल्न राखेकी छु र मैले यहाँ लिएको छु दुईटा ठुलो साइजको काँचो केरा। हामीले केराको मोमो बनाउन काँचो केरालाई लिनुपर्ने हुन्छ। अब यसलाई म यसरी पानीमा राखेर अनि यसलाई चाहिँ 15 मिनट जति यसलाई उमाल्छु। मैले यसलाई राखेँ यसमा नुन। ल अब यसलाई छोपेर 15 मिनट जति पकाउनु पर्छ। ल अब हाम्रो केरा राम्ररी पाकिसकेको छ। अब यसलाई म झिक्छु। दुई ठुलो चम्चा जति काटेको प्याज, मैले राखेको आफ्नो स्वाद अनुसार। ल मैले यहाँ प्यानमा एक ठुलो चम्चा तेललाई तताउन बसाएकी छु। अब मैले यसमा राखेँ एक ठुलो चम्चा लसुन र अदुवाको पेस्ट। यति बेला भएपछि मैले यसमा राखेँ एक सानो चम्चा बटर। बटरले चाहिँ मोमोलाई जुसी र एकदमै मिठो बनाउँछ र मैले चाहिँ स्टोभ चाहिँ अफ गरिसकेँ यति बेला। र अब बटर मेल्ट भएपछि मैले यसमा राखेँ एक ठुलो चम्चा मोमो मसला पाउडर। ल अब फेरि लागौँ अरू सबै सामग्री भएतिर। ल अब मैले यसलाई बलमा अरू सबै सामानसित मिसाएँ र मैले यहाँ राखेँ थोरै पानी।
मैले यहाँ स्टिमरमा पानी बसाइसकेको छु र पानी राम्ररी उम्ली पनि सकेको छ। अब मैले यहाँ अहिले बनाएको मोमोलाई राखेँ। अब यसलाई छोपेर 15 मिनेट जति पकाउनु पर्छ। ल अब हाम्रो मोमो पाकेर रेडी भएको छ। ल अब हाम्रो मिठो केराको मोमो चाहिँ बनेर यसरी खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी केराको मोमो बनाएर खानलाई ट्राई गर्नुहोला। भेजिटेरियनहरूको लागि चाहिँ यो नौलो स्वाद हुनेछ। यो एकदमै मिठो बनेको छ। हस् त यो केराको मोमोको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपी